Namaste. Yeah, there are different types of income statement. That is financial statement analysis का विभिन्न स्टेप टाइप्सहरुमा इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, ब्यालेन्स सिट सँगसँगै क्याश फ्लो स्टेटमेन्टको बारेमा थ्योरिटिकली हामीले डिस्कसन गरिसकेका छौँ र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले इन्कम स्टेटमेन्ट र इन्कम स्टेटमेन्टमा पनि एउटा सिंगल स्टेप इन्कम स्टेटमेन्ट जसमा हामी विभिन्न क्याटेगोराइज गर्दैनौँ, त्यसपछि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा एउटा फर्मेट कस्तो फर्मेट हामीले बनाउँछौँ र अडिट पर्पसको लागि अथवा एउटा कम्पनी एक्टको बेसिसमा इन्कम स्टेटमेन्ट कसरी बनाउँछौँ भन्ने कुरो डिस्कसन गरिसकेका छु र आज चाहिँ मैले एउटा ट्रायल ब्यालेन्सको बेसमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र नाउ वी हेभ गिभन द ट्रायल ब्यालेन्स अफ एबीसी कम्पनी इज एज 31st Ashad 2078 भनेको एट द एन्ड अफ आषाढ वी हेभ गिभन ट्रायल ब्यालेन्स र देयर आर डिफ्रेन्ट टाइप्स अफ इन्कम्स, एक्सपेन्सेस, एसेट्स एन्ड लाइबिलिटिज र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले विभिन्न अकाउन्टिङका व्हिलहरू इन्कम, एक्सपेन्सेस, एसेट्स एन्ड लाइबिलिटिजको बारेमा डिस्कसन गरिसकेका छौँ र यो ट्रायल ब्यालेन्सको बेसमा क्यास एन्ड ब्याङ्क ब्यालेन्स, फिक्स एसेट्स, ओपनिङ स्टक, पर्चेज, अफिस एक्सपेन्सेस, प्रिपेड स्यालेरी, advertisement, account receivable, dividend paid, and stock in supplies. These all are assets. यसमा हाम्रा एसेट्सहरु पनि छन्, एक्सपेन्सेस पनि छन्, त्यो हामीले छुट्याउन सक्नुपर्छ र विभिन्न स्टुडेन्ट्स, विद्यार्थी भाइ बहिनीहरूलाई मैले के सजेस्ट गर्छु भने फर्स्ट अफ अल यु हेभ टु अन्डरस्ट्यान्ड व्हिच आर एक्सपेन्स, इन्कम, एसेट्स एन्ड लाइबिलिटिज। यो छुट्याउन सक्यो भने एकदमै फाइनल अकाउन्ट इज भेरी इजी एन्ड भेरी इम्पोर्टेन्ट स्टेप्स of this financial statement analysis. And then sales revenue, त्यो कम्पनीले एक वर्षमा 1,25,000 सेल गर्छ। Provision for bad debts 1,000. We know there are two types of provisions, old provision and new provision. And then accumulated depreciation, that is 9,000. या प्रत्येक वर्ष फिक्स एसेट्सबाट नघटाइकन एउटा फन्ड क्रिएट गरेको छ भने त्यसलाई एकुमुलेट गर्दै आएको छ भने accumulated depreciation 9,000. Accounts payable 20,000, it is liabilities. Capital stock or share capital, this is rupees 1 lakh. Share capital 1 lakh rupees. And retained earning, that is 10,000. Total trial balance must be equal हुनै पर्छ. Debit 2,65,000 and credit 2,65,000. Then we have given different adjustment, that is we call additional information. Yeah, all the additional information must be included within income statement and statement of financial position, because additional information को न journal entry बन्या हुन्छ, न ledger बन्या हुन्छ, न ट्रायल ब्यालेन्समा एडजस्ट हुँदैन। एकै पटक हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा एडजस्ट गर्दा प्रत्येक एडजस्टमेन्टको ड्युअल इफेक्ट हुन्छ र एटलिस्ट रेकर्डेड इन टू प्लेसेस भनेको दुईटै ठाउँमा, इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटमा अथवा स्टेटमेन्ट अफ रिटेन अर्निङ, तीनटामा दुई ठाउँमा चाहिँ यो रेकर्ड हुन्छ। त्यसैले क्लोजिङ स्टक 30,000, डिप्रिसिएसन अन फिक्स एसेट 10%, सप्लाइज अन हेन्ड, या इट इज द इम्पोर्टेन्ट वान। या वी हेभ गिभन इन ट्रायल ब्यालेन्स सप्लाइज, that is office expenses prepaid, then office supply, stock in supplies, that is office supplies. Total we have office supplies rupees 5,000. Out of 5,000 still we have in hand, that is 2,000. भनेको हाम्रो खर्च कति भयो, that we have to write like stock in supplies or office supplies. This is office supplies as well. Rupees 5,000, office supplies 5,000. त्यसमा हाम्रो still we have 2,000, that means 3,000 expense भयो। Outstanding office expenses, माथि office expenses छ, that is office expenses 10,000 र still to pay 2,000 outstanding. Prepaid salary expired 12,000 र माथि prepaid salary is 15,000. Out of 15,000 is 12,000 expired, expense 12,000, अझै 3,000 बाँकी छ। It is prepaid, this is the assets. 3,000 चाहिँ हाम्रो ब्यालेन्स सिटको करेन्ट एसेट्समा आउँछ।
Provision for bad debts at the rate 5%. Yeah, you know, provision is always charged on debtors or account receivable 5%. लास्टमा प्रोभिजन फर ट्याक्स एट द रेट 25%. जति हाम्रो नेट प्रफिट आउँछ त्यसको 25% चाहिँ हामीले ट्याक्स चार्ज गर्नुपर्ने हुन्छ. नाउ ABC company income statement for the year ended 31st August 2078, particular amount and amount. This is the format. र यो फर्मेटमा अब हामी सुरु सिक्वेन्शियली भर्छौं सेल्स रेभेन्यू during the year, that is rupees. There is no sales return. Sales is 1,25,000. के पनि छैन, हामीले आउटर कोलममा लेख्ने 125. If we have given sales return, that we have to इनर कोलममा लेख्ने र त्यसमा हामी सेल्स रिटर्न घटाउँथ्यौं, छैन. लेस कस्ट अफ गुड्स सोल्ड. Yeah, we know cost of goods sold ma given different expenses, basically direct expenses which are related to manufacturing, just to cost of goods sold सँग related अथवा manufacturing सँग related विभिन्न expenses यहाँ दिएको छ. This is opening stock. That is opening stock. That we have to write in inner column 20,000, 20,000. And then purchase of raw material, that is 75,000. If wages, carriageहरु यस्ता विभिन्न ट्रान्ज्याक्सन, विभिन्न एक्टिभिटीज दिएको छ भने हामी कस्ट अफ गुड्स सोल्ड मै लेख्छौं. र मैले यो भन्दा अघिल्लो भिडियोमा चाहिँ विभिन्न जति हाम्रा यो कस्ट अफ गुड्स सोल्ड भित्र आउने टेन्टेटिभ फिगरहरु लेखेका छु. मेरो यो भन्दा अघिल्लो भिडियो हेर्दिनु होला. And then closing stock. It is closing stock if given in adjustment that we have to reduce 30,000, 30,000. अब अरु के पनि छैन, यसको प्लस माइनस 20 this is minus 65. 10,000, yeah, 65,000. And sales revenue 1,25,000 minus 65,000. 60,000. Okay, this is, we know, gross profit, like gross income or profit. Okay, then we have to reduce other direct expenses, other indirect or विभिन्न indirect लाई हामी less operating expenses, direct not indirect, less operating expenses यसलाई हामी विभिन्न 3 टाइपमा डिभाइड गरेका छौं. That is office and administrative expenses, selling distribution expenses, and other expenses and losses. त्यो 3टा विभिन्न एक्सपेन्सेस र विभिन्न अदर इन्कम्सहरु. यो क्वेशनमा अदर इन्कम्सहरु छैन. अदर इन्कम्सहरु भयो भने हामी इन्कम जोड्छौं. सामान्यतया एक्सपेन्सेस घटाउने इन्कम चाहिँ जोड्ने नै हो. सो यसको ए मा अफिस एक्सपेन्सेस, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अकॉर्डिंग टू क्वेशन. अब हामी पर्चेज पनि आइसक्यो, ओपनिङ स्टक आइसकेको छ, एउटा स्टक हामीले यहाँ लेखिसक्यौं. अनि अफिस एक्सपेन्सेस नै भनेको छ. अफिस एक्सपेन्सेस that is 10,000. ओके, त्यसपछि हाम्रो प्रिपेड स्यालेरीमा एक्सपायर भएको छ. ओके, अफिस एक्सपेन्सेसमा 2,000 आउटस्ट्यान्डिङ छ. वी हेभ टु एड, यहाँ हामी 10,000 प्लस 2,000 जोड्छौं. ओके, इट इज द भेरी इम्पोर्टेन्ट बिकज 2,000 इज आउटस्ट्यान्डिङ. अलरेडी पेड स्यालेरी 10,000, 2,000 आउटस्ट्यान्डिङ, टोटल वी हेभ टु राइट 12. इट इज द इम्पोर्टेन्ट वान. किनकि हामीले के बुझ्नुपर्छ भने
विभिन्न माथि ट्रायल ब्यालेन्स भित्र दिएका एक्सपेन्सेस पेड एक्सपेन्स हुन् भने स्टिल इन आउटस्ट्यान्डिङ छ, पेमेन्ट गर्न बाँकी छ भने त्यो हामी रिलेटेड एक्सपेन्सेसमा जोड दिन्छौँ। त्यसैले यो माथि अफिस एक्सपेन्स यहाँनिर आउटस्ट्यान्डिङ 2000 जोड्यो भने टोटल स्यालेरी फर द इयर इज 12,000। ओके, त्यस्तै प्रिपेड स्यालेरी एक्सपायर्ड, प्रिपेड स्यालेरी एक्सपायर्ड। ओके, जति एक्सपायर भयो त्यति दिस मच अमाउन्ट टु हेभ टु राइट। माथि हाम्रो 15,000 यहाँ स्यालेरी छ, यो स्यालेरीमा एक्सपायर भनेको 12,000 छ भने जति एक्सपायर भयो दिस इज एक्सपेन्स, एन्ड एक्सपेन्स वी हेभ टु राइट इन्कम एन्ड एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा लेख्छौँ। सो 12,000। Okay, then next one is the important thing, office supplies on hand. This stock supplies, office supplies total हामीले किन्यौँ 5,000 र एडजस्टमेन्ट नम्बर 3 मा के भनिदिएको छ भने सप्लाइज इन ह्यान्ड एट द एन्ड अफ 31 आषाढ 2000 छ भने एक्ज्याक्टली अफिस सप्लाइज एक्सपेन्सेस, अफिस सप्लाइज एक्सपेन्सेस is 3,000। कसरी 3,000 भयो भने we have 5,000 minus 2,000 हाम्रो we have in hand, हाम्रो हातमा छ भने खर्च कति मात्रै भयो 3,000 भयो। सो दिस इज अफिस सप्लाइज, द्याट इज लाइक त्यो स्टेसनरी, प्रिन्टिङ यस्ता सामानहरू। एन्ड देन डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, डिप्रिसिएसन अन fixed assets. Okay, that is 5% rate is given. Now fixed assets 80,000 भनेको यही पनि लेख्छौँ हामी 5% of rupees 80,000, 80,000 को 5% that is 4,000. Depreciation for current year is 4,000, and this is provision for tax is provision for tax last मा provision for bad debt selling and distribution overhead मा लेख्छौँ। सो नाउ टोटल अब कति हुन्छ? डिप्रिसिएसन फर राइट हियर, yeah, this is 10%, not 5%. Sorry. Okay, 10%. This is 10%. 10% of rupees 80,000, 8,000 depreciation. Yeah, this is total office expenses is rupees 24,000. Plus 35,000, that is 35,000 office expense. Similarly, number B, selling and distribution expenses. Under this we have one advertisement, important thing, that is advertisement. Advertisement expenses is 8,000. Okay, then the very important thing is that provision for bad debts at the rate 5%. Now we know provision for bad debts, if given in adjustment, it is always charged on either debtors or account receivable or bills receivable. Yeah, we have account receivable 40,000. Out of 40,000, the provision for this depreciation bad debts is 5%. अब यसलाई हामी यसरी लेख्छौँ, provision for bad debts. It is new provision. Hey, adjustment मा दिएको new provision, that is 5% of rupees
5% of rupees 40,000 किनकि हाम्रो अकाउन्ट रिसिभेबल rupees 40,000 that is 2,000 so it is expense 2,000 and अब हामीले यसलाई चाहिँ जुन माथि ट्रायल ब्यालेन्स भित्र दिएको छ प्रोभिजन हेर्नु प्रोभिजन फर ब्याड डेट्स that is 1,000 it is ओल्ड प्रोभिजन र ओल्ड प्रोभिजन इधर हामीले यसलाई इन्कम ट्रिट गर्छौं र यहीबाट हामीले घटाइदिन पनि सक्छौं ओल्ड प्रोभिजन घटाइदिने provision for bad debts which is given in bad debts that is new old provision 1,000 old provision घटाइदिन पनि सक्छौं हामी किनकि इन्कममा लेख्नु र एक्सपेन्सेसबाट घटाउनुमा कुनै डिफरेन्ट हुँदैन अरु के पनि छैन अब 2000 अरु ब्यालेन्स सिटमा आउने विभिन्न फिगरहरु लास्टमा हामी ट्याक्स लेख्छौं टोटल नम्बर बी मा यहाँनिर टोटल selling and distribution expenses that is 9,000 okay अब 9,000 यो हाम्रो expenses selling distribution 35,000 हाम्रो office expenses then total operating expenses कति भयो भने दुईटै जोडम 44,000 okay now this is the expense घटाउने there is no other incomes यदि क्वेशन मा अदर इन्कम्स जस्तो रेन्ट रिसिभ कमिसन रिसिभ डिभिडेन्ड रिसिभ यस्ता विभिन्न इन्कम हुन्थे भने हामी एउटा स्टेप बढाउँथ्यौं अहिले छैनन् अब यसको रिजल्ट यो साइडमा लेखे यहाँनिर नेट operating profit is rupees 60,000 minus 44,000 that is 16,000 yeah this is operating profit if we have given है यहाँनिर हामीले के बुझ्नु पर्छ if other income जोड्ने other sources of income यदि के अरु सोर्सेसहरु दियो भने फर एक्जाम्पल रेन्ट रिसिभ डिभिडेन्ड रिसिभ कुनै रिसिभहरु अहिले छैन त्यसैले कुनै छैन अनि लेस हामीले अदर एक्सपेन्सेस एन्ड लसेस लाई घटाइदिन्थ्यौं जस्तो इन्ट्रेस्ट फर डिबेन्चर्स बैंक लोन बोन्डहरु इन्ट्रेस्ट छ भने लसेस इफ वी सेल एनी एसेट्स त्यहाँ लस भयो भने त्यस्ता विभिन्न अदर एक्सपेन्सेस लसेसलाई पनि घटाइदिन्थ्यौं अहिले के पनि छैन सो अब नेट इन्कम or profit before tax now amount is 16,000 नै भयो no other income no other expenses so our very important less tax is given that is provision for tax at the rate tax or provision for tax provision for tax at the rate 25% of 16,000 25% of 16,000 is 4,000 it is tax it is reduced and the net exactly net profit or net income net profit after tax यसलाई हामी net income after tax पनि भन्छौं that is rupees 12,000 yeah this is the answer it is complete multi step income statement अब हामीले बुझ्नु पर्ने कुरो के छ भने कुनै पनि कम्पनीले चाहिँ यो सोल ट्रेडिङ बेसिकली मल्टिनेशनल कम्पनी अथवा कम्पनी पार्टनरशिप फर्म जे बनाए पनि हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदा विभिन्न स्टेपहरु हामीले बुझ्ने कुनै पनि कम्पनी बिजनेस र देयर आर डिफरेन्ट स्टेप्स पहिला हामीले सेल्स लेख्छौं सेल्स रेभेन्यू अनि सेल्समा रिटर्न छ भने घटाइदिन्छौं त्यसपछि कस्ट अफ गुड्स सोल्ड मा
अकॉर्डिंग टू क्वेसन, यो क्वेसनमा दिएको अनुसार ओपनिङ स्टक, पर्चेज, क्लोजिङ स्टक, अरू के दिन सक्छ भन्ने कुरो, वेजेस दिन सक्छ, क्यारेज इनवार्ड हुनसक्छ, कस्टम ड्युटीहरू होलान्, त्यस्ता विभिन्न कुराहरू हामीले यो भित्रै कन्सिडर गर्छौँ। लेस अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा भागमा बाँड्छौँ। वान इज हामीले बुझ्नुपर्ने कुरो अफिस, एनदर इज सेलिङ, यो दुईटा हाम्रा पार्टहरू भए अपरेटिङ एक्सपेन्सेसमा। र यो भित्र रिलेटेड अकॉर्डिङ टू दिस क्वेसन, अफिस एक्सपेन्सेस दैट इज 10,000 अलरेडी पेड, 2,000 इज आउटस्ट्यान्डिङ गिवन एडिसनल इन्फर्मेसन, र टोटल 12,000 भयो। अनि त्यस प्रिपेड स्यालेरी एक्सपायर, प्रिपेड माथि हाम्रो ट्रायल ब्यालेन्समा छ भने एक्सपायर जति भयो दैट इज एक्सपेन्सेस 12,000 हामी इन्कम स्टेटमेन्टमा लेख्छौँ। अफिस सप्लाइज एक्सपेन्सेस भेरी इम्पोर्टेन्ट, दिस इज द इम्पोर्टेन्ट वान। माथि हाम्रो अफिस सप्लाइज अथवा स्टक इन सप्लाइज 5,000 छ भने यो 5,000 टोटल हामीसँग छ, त्यसमा हाम्रो अझै हामीसँग वी हेभ इन आवर ह्यान्ड दैट इज अफिस सप्लाइज इन ह्यान्ड इज 2,000, र अब 2,000 स्टिल वी हेभ छ भने 5,000 टोटल थियो, एक्सपेन्स कति भयो दैट वी हेभ टु राइट। त्यसैले अफिस सप्लाइज एक्सपेन्सेस 3,000। अनि नाउ डिप्रिसिएसन अन फिक्स एसेट 10% अफ 80,000 8,000, र जम्मा अफिस एक्सपेन्सेस जोड्दाखेरि 35,000 भयो। र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एडभर्टिजमेन्ट, प्रोभिजन फर ब्याड डेट्स दैट इज ओल्ड प्रोभिजन, एन्ड प्रोभिजन फर ब्याड डेट्स विच इज गिभन इन ट्रायल ब्यालेन्समा पनि दिएको छ, दिस इज 1,000, र हाम्रो न्यू प्रोभिजन चाहिँ 2,000 भयो। त्यसैले ओल्ड प्रोभिजन हामीले घटाउँछौँ, दिस इज ट्रिटेड एज अ इन्कम। 8,000 प्लस 2,010 माइनस 1 गर्दाखेरि यो 9,000 भयो। र टोटल अपरेटिङ एक्सपेन्सेस 45,000 प्लस 9,000 44,000, एन्ड देयर इज अपरेटिङ प्रफिट दैट इज 16,000, किनकि अपरेटिङ एक्सपेन्सेस 44 भयो, हाम्रो ग्रस प्रफिट इज 16,000 भयो। अनि अदर एक्सपेन्सेस के अरे सरी अदर सोर्सेस अफ इन्कम्स आर निल, कुनै इन्कम छैन यो क्वेसनमा। अनि अदर एक्सपेन्सेस पनि केही पनि छैन, लसेस। नेट इन्कम बिफोर ट्याक्स वी हेभ गिभन ट्याक्स प्रोभिजन दैट इज 25%, अनि 16 बिफोर ट्याक्सको 25% चार्ज गर्ने 4,000, एन्ड त्यो घटाइसकेपछि नेट इन्कम आफ्टर ट्याक्स दैट इज 12,000। अब बेसिकली दिस इज अ काइन्ड अफ मोडल क्वेसन यु विल गेट इन द एक्जाम। यो दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन फर ग्रेड 11-12 दुइटै ग्रेड 11 एन्ड 12 स्टुडेन्ट्स, एन्ड दिस इज भेरी इम्पोर्टेन्ट फर ब्याचलर लेभल स्टुडेन्ट्स एज वेल। त्यसैले हामीले कन्सेप्चुअली हामी इन्कम स्टेटमेन्ट कसरी बनाउँछौँ भन्ने कुरो बुझ्यो भने एकदमै सजिलो हुन्छ। र योभन्दा अघिल्ला विभिन्न कन्सेप्चुअल फ्रेमवर्कका मेरो भिडियोहरू हेरिदिनु होला। द स्मार्ट लर्निङ सेन्टर मेरो युट्युब च्यानल हेर्नु होला, सिक्नु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।